आदरणीय दर्शक बिन्द महानुभाव ज्यूहरू बुद्ध सामुदायिक टेलिभिजन को विशेष कार्यक्रम सोस्थानी व्रत कथामा यहाँलाई स्वागत छ। सोस्थानी को महिना र सोस्थानी का कथा लिएर उपस्थित भइसकेको छु। प्रविधिमा सहयोग रहेको छ माधव पौडेलको, सदाधै उपस्थित भइसकेको छु र तपाईका विशेष गरेर हामीले विभिन्न ज्योतिष कार्यक्रम पनि लिएर आउने गर्छौँ, तर यो विशेष सोस्थानी महिना भएको कारणले गर्दा सोस्थानीको कथालाई वाचन गर्नेछौँ। सर्वप्रथम मङ्गलाचरण, तदपश्चात फेरि कथा वाचन गर्नेछौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यैस्तवै वेदै साङ्ग पदाक्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण गदामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि चढाइसकेपछि दत्तचित्त भएर आज छैठौँ दिनको कथा रहेको छ, षष्ठ अध्यायको कथालाई वाचन गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्तो किसिमसँग मैले त्रिपुरदाह कथा सुनाएँ, अब के सुने इच्छा छ? यस्तो कुरा सुने अगस्त्य मुनि बिन्ती गर्दछन्। हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे सती देवीलाई। हे छलपूर्वक विष्णु भगवानले छल्ले शिवजीलाई प्राप्त गर्नुभयो। त्यस पछाडि सतीदेवीको मृत्युको के कारण परेर भयो यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि। एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको, धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीलाई बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई ए निमन्त्रणा गर्न पठाऊ भने। आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी। महादेव र सती बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरे यज्ञमा होम्न अनेक मणिमाणिक्य फुल फल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिलाई यथायोग्य सेवा र सत्कार गरी गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। यस्तो अश्वमेध यज्ञ कस्तो थियो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिचास प्रथम गणसहित भएका श्री महादेव अवस्था जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी देव छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ र शोभायमान देखियो। यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो यज्ञ प्रजापतिको कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेछन् कि अथवा अरू कुनै कारण को हो कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे।
यसै बेला उता महादेवले सती देवीलाई हे प्रिया आज हामी दुवै जना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस भनी पासा ल्याइन् र दुवै जना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नर विमानमा बसेर गइरहेका थिए। तिनलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जानेको हुन्न आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो आफ्नो काम गर भन्दा सतीले चिन्तित भएर माथितिर नै हेरिरहेन। अनि शिवले हाँसेर मुकुट थाप्नु हो त्यो पनि जितिन। यसरी निकै पल्ट हारेको शिवजीले केही पनि नभनी हाँसिरहनुभयो। अनि सती देवीले बिन्ती गरिन् हे स्वामी हजुरका सबै वस्तु मैले जितिसकेँ अब के थाप्नुहुन्छ लौ थाप्नुहोस्। अनि शिवले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सती देवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन् हे स्वामी हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने पनि हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउँला। यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिलको सहित हजुरका हातमा राखिदिएका थिए उसै दिनदेखि हजुरको अङ्ग मेरो भयो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका हात्तीको छाला ओढेका सर्वाङ्ग वा भस्मलाई लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाएर लगाई घाँटीमा नरमुण्डका माला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी कोटी सूर्य झैँ तेजिलो जज्वाल्यमान भई नदी नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रथम गण भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रथम गण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्षमानी बार बार चरणमा दण्डवत गर्दा भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेव आइपुग्नु हो। आज महादेवले आज्ञा गर्नुभयो हे मुनि तिम्रो भक्ति देखेर म प्रसन्न भएँ जे इच्छा छ वर माग। तब नारदजी भन्न नसकी उभिरहे तब के काम परेर यहाँ आयो भन्न। यति शिवजीको आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे हे शम्भो म अरू के वर मागौँ हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहो। हे स्वरमा आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठादि ऋषि ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ताकर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर यसको अर्थ केही बुझ्न सकिएन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी महादेवसित बिन्ती गरिन् हे जगदीश्वर नारायण प्रवृत्ति 33 कोटि देवी देवता यक्ष गन्धर्व किन्नर नागदैत्य अप्सरा र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजना मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो हे प्रिय तिमी दुःख मान किनभने तिमी नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त के भो। यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पोके हामीले के पाउनु छ र नगए पनि के होला भनी यस्तै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी यस्तो आज्ञा नहोस् मलाई त्यो अश्वमेध यज्ञ हेर्ने
अत्यन्त इच्छा छ आज्ञा भई नारद सहित गई एकपल्ट हेरेर मात्र आउने थिए भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परे नानी जगदीश्वरले फेरि भन्नुभयो हे प्रिय यस्तो हट नगर किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी यहाँ अपमान होला जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथमा लागि कैलाशबाट प्रस्थान गरिन् पिताको यज्ञस्थलमा पुगेर आदरका साथ माता पितालाई ठोक दिई सारै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन् हे माता हे पिता हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन के म हजुरकी छोरी होइन के मैले अपराध गरे अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु हो आज्ञा होस् विष्णु प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सरा ऋषि मुनिहरू एवं दशदिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन फेरि यज्ञका कर्ता महादेव नै हुनुहुन्छ उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला यज्ञको फल दिने पनि उहाँ नै वैवक्षिन्छ देवताका देवता पनि शिव नै वैवक्षिन्छ फेरि सृष्टिकर्ता पनि उहाँ नै वैवक्षिन्छ महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ यज्ञका कर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो पिताजी यसले हजुरको कदापि फल हुनेवाला छँदै छैन महादेवलाई तुरन्त ढाक्न पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ हे पिता शङ्करलाई अशङ्कर गरी फल प्राप्त हुने छैन अवश्यमेव हे पिता शङ्करलाई तपाईँले यसरी किन यज्ञ छोडेर यज्ञ थाल्नु भएको यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन् कि यदि छैनन् भने मलाई आज्ञा होस् फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो हे माता पिता मलाई भन्नुभयो सती देवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे हे पुत्री त मनमा दुःख मान्दै नमान तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ्ग विरङ्गका वस्त्र मणि माणिक्य अनेक पूर्व गहनाहरूले सुसज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तुलेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्व गीत र अप्सराहरूको नाचादिले सुशोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यस्तो महादेवलाई कसरी ढाक्ने हे सती तेरो स्वामीको के ढङ्गको छ देहमा खरानी घसी कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी विषभाङ धतुरो खाई राता आँखा पारी यस्तो जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउने जटाको मुकुट कस्ने मुण्डमाला पहिरी दायाँ हातले डम्बरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै यहाँ जहाँ पायो उहीँ पाउ राखी लाज नमान्नी हिनी यस यज्ञमा भने देवकन्या नागकन्या गन्धर्व कन्या र तेरा सबै वैनीय तथा 33 कोटी देवता देवी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भने नडाकेको हो फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भने तँलाई पनि डाक्न सकिएन त दुःख नमान फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस् अपराध पनि केही गरेकी छैनस् तेरो स्वामी यस्तो गतिलो नहुनाले नडाकेको हो फेरि सृष्टि स्थिति सम्हार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भने यो कुरा होइन त्यो त बौला मात्र हो यज्ञका कर्ता श्री नारायण हुन् सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन् स्थिति सम्हारकर्ता नारायण महाविष्णु हुन् यो महादेव कहाँको देवता हो यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण रहला होला तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ त्यसैले मेरो यज्ञमा के वरदान त्यसले मेरो यज्ञमा के वरदान देला
33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् मनि दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्द्रा गरेको सुनेर मनले सहन नसकी राता राताका पारी क्रोधले नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी झुरुक्क उठेर भूमिमा लत्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्किले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम्फाली प्राण छाड्दी भइन् अनि हिमालय पर्वत की स्त्री मेनकाको गर्भमा बास लिन पुगिन् जय श्री इति श्री स्कंद पुराणे केदारखंडे माघ महात्मे कुमार अगस्त संवादे स्वस्थानि परमेश्वर्या वर्त कथायां सती देह त्याग वर्णनम नाम षष्ठोध्यायः। आदरणीय दर्शक वृंद तत्पश्चात पुष्पांजलि। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशो यम क्षोभरयितो ब्रह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सदां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुतसारहार धबला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषदाज्ञापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं श्रीस्वस्थानि दिव्यार्पणमस्तु। आदरणीय दर्शक वृन्द महानुभावजीहरू आजको छैठौँ अध्यायको कथा यहीँ पूर्णताको प्राप्ति भएको छ। प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ माधव पौडेलका साथ म दुर्वशरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।